नमस्कार दर्शक ब्रिन, म शिवानी छेत्री तपाईको समक्षमा उपस्थित भइसकेकी छु। दार्जिलिङदेखिको यात्रा तय गरेर हामी सिलगढी स्थित डेविडङ्ग दि फार्म हाउसमा यहाँ उपस्थित भइसकेकी छु। मेरो वरिपरिको परिवेश तपाईँहरूलाई आज छुट्टै लाग्यो होला र आज यही फार्म हाउसमा विकास अनुरोध लामाकृत कविता सङ्ग्रह अनटोल्ड स्टोरीको यहाँ विमोचन हुन लागिरहेको छ र यस विमोचनमा हामी उपस्थित भइसकेका छौँ। अनि जति पनि साहित्य प्रेमी मानवहरू आउनुभएको छ विभिन्न ठाउँहरूबाट, उहाँहरूसँग पनि हामी बातचित गर्नेछौँ र सर्जकसँग पनि तपाईँहरूलाई भेटाउने म भरसक कोसिस गर्नेछौँ। र आज म तपाईँहरूलाई यही विमोचनको कार्यक्रमको विस्तृत जानकारी दिनेछु। आसन ग्रहण गरिदिनु हुन, यथास्थानमै आसन ग्रहण गरिदिनु हुन म वरिष्ठ साहित्यकार, वरिष्ठ कवि, उम्दा पाठक, आदरणीय सर ज्ञानेन्द्र खतिवडाज्यूलाई हार्दिक अनुरोध टक्राउँदछु। यसै गरेर नेपालबाट पाल्नुभएका वरिष्ठ साहित्यकार, समालोचक श्रीमान दीपक सुवेदीज्यूलाई आजको यस कार्यक्रमको मुख्य अतिथिको पदभार ग्रहण गर्दै यथास्थानमै आसन ग्रहण गरिदिनु हुन म नम्र निवेदन टक्राउँदछु। अनटोल्ड स्टोरिजका स्रष्टा विकास अनुरोध लामाकृत पुस्तक विमोचनका भारतको सायद प्रत्येक समाजमा यो शब्द छ, हाम्रो समाजमा पनि छ। अनि हामी वर्षमा केही न केही कुनै न कुनै दिन समाचार पत्रमा बोक्सीको नाममा मान्छेहरूले ढुङ्गाले हालेर मारेको नारीको कथा पनि सुन्छौँ। कविता सङ्ग्रह अनटोल्ड स्टोरिजको लोकार्पण सम्पन्न भइरहेको छ। आजको समय आजका अतिथि महानुभावहरूले कविता सङ्ग्रह अनटोल्ड स्टोरिजको विधिवत लोकार्पणको यो क्षणमा यहाँहरू उपस्थित रहनुभएको छ र अब उता नेपाली साहित्यका पाठक समक्ष एउटा कविता सङ्ग्रह आइपुगिसकेको छ र यहाँहरूले तालीको गडगडाहटले आजको यो कार्यक्रमलाई अविस्मरणीय बनाइदिनु होला भन्ने म चाहन्छु। कविता सङ्ग्रह अनटोल्ड स्टोरिजको विधिवत लोकार्पण भएको घोषणा गरिदिनु हुन म आजका कार्यक्रमको अध्यक्ष महोदयलाई हार्दिक अनुरोध टक्राउँदछु। नमस्ते, आज यो पलास मिडल पलासको यस रङ्गमञ्चमा रङ्गशालामा अनटोल्ड स्टोरी विकास अनुरोध लामाद्वारा लेखिएको कविता सङ्ग्रह विमोचन भएको सगर्व घोषणा गर्दछु। धन्यवाद।
हजुर यो अनटोल्ड स्टोरीज है तपाईले पढि सक्नु भएको छ? अ पढेको छु भन्नु पर्यो किनभने पब्लिकेसन नै हामीले गरेपछि अ राम्रो छ किताब। के भन्न चाहनुहुन्छ यो कृति लिएर? अब प्राय किताबहरुको चाहिँ आफ्नो एउटा एजेन्डा हुन्छ हैन। यो किताबको पनि अनटोल्ड स्टोरीजको पनि एउटा आफ्नै एजेन्डा छ। त्यो एजेन्डा चाहिँ हो अब पोएट हिमसेल्फ बिइङ अ लॉमैन हैन, वहाँ एउटा न्यायाधीश हुनुहुन्छ, त्यसले गर्दा त्यो र फेरि हाम्रो समाजमा के देखिन्छ भन्दाखेरि न्यायलाई लिएर यो ल लिगल अवेरनेसको कमी छ। एकदम एडुकेटेड मानिसहरूमा पनि लिगल अवेरनेसको कमी देखिन्छ। त उहाँले सायद त्यो ध्येयले चाहिँ यो किताबमा म्याक्सिमम पोएट्रीहरू चाहिँ त्यो एउटा लिगल अवेरनेस को उद्देश्यले चाहिँ लेख्नु भएको जस्तो लाग्यो। कस्तो प्रकारले शुभकामना दिन चाहनुहुन्छ? एकदमै अब त्यस्तो अब उहाँको एउटा कन्फाइन्ड एउटा प्रोफेसन हो, यो किताबको लेख्छु भनेर अनुमति लिनु नै उहाँलाई 6 महिना लाग्यो एनओसी पाउनु। त त्यस्तो सङ्घर्ष साथ उहाँले किताब निकाल्नु भएको छ र बहुत मेहनत गरेर लेख्नु भएको छ, त हुँदाखेरि पाठकले यसलाई माया गर्लान् भन्ने लाग्छ। म लामाज्यूको छोरी, भारदाज्यूको छोरी हो। अनि म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ उहाँ चाहिँ अब एउटा उत्कृष्ट व्यक्ति मात्र नभएर क्रिएटिभ व्यक्ति हुनुहुन्छ। अनि हाम्रो फ्यामिलीमा प्रायः सबैजना नै मल्टी ट्यालेन्टेड हुनुहुन्छ। अनि उहाँको यो नयाँ अनटोल्ड स्टोरीको लागि म उहाँलाई धेरै नै बधाई दिन चाहन्छु, हाम्रो सम्पूर्ण मोक्तान परिवारद्वारा। हो, अनि अझै यसरी धेरै कृतिहरू उहाँले छापुन प्रकाशित गरून् भनेर अब त्यो मैले धारणा गरेकी छु। अन्त उहाँले सायद गर्नुहुन्छ होला, अझै पनि राम्रो राम्रो कृतिहरू ल्याउनुहुन्छ होला। लामाज्यू त हामीमा चाहिँ है बोल्न चाहेनन्, उहाँको जुन चाहिँ पेसा पनि है न्यायाधीशको हुनुहुन्छ, र यो कवितामा उहाँसँग बात मार्ने धेरै हाम्रो इच्छा थियो है। कति दिन चाहिँ लाग्यो होला, कति वर्ष या महिना कस्तो प्रकारले भयो त्यो तपाईँलाई त थाहा होला नि त अलिक? यस, यो चाहिँ उहाँको लाइफ हो। यो कविता जुन चाहिँ छ उहाँको एन्टायर लाइफ हो। जबदेखिको उहाँले लेख्न सिक्नुभयो, कवितामा रुचि गर्न सिक्नुभयो, त्यति बेलादेखिकै उहाँको यो बुक प्रकाशित गर्ने चाहिँ एउटा जमर्को थियो। अनि आज चाहिँ त्यो सक्सेसफुल भएको जस्तो लाग्छ। अन्त यो चाहिँ महिना दिनको केही पनि होइन, मेहनत होइन, यो चाहिँ एकदमै वर्ष दिनको मेहनत हो। उहाँको एन्टायर लाइफै उहाँले त्यो बुक उहाँद्वारा देखाउनु चाहेका छन्। They want to answer. Thank you so much. Cha he ko hoy na dilina cha नमस्ते नानी। हजुर, आज तपाईँकै छोराले है एउटा कृति निकाल्नु भएको छ, कस्तो लागिरहेको छ, के भन्नुहुन्छ, तपाईँकै पाइला पछ्याइरहनु भएको छ? हजुर, मलाई धेरै धेरै अत्यधिक खुसी लागेको छ, किनभने म लेख्दाखेरि उहाँले मसँग बसेर धेरै कुरोहरू सोधपुछ गर्थ्यो, त्यसले गर्दाखेरि भनौँ जागृति उसमा आएर अहिले कविता लेख्नु सुरु गर्यो। म त स्टोरीहरू मात्रै लेख्छु हजुर, र एकदमै खुसी छु। पढ्नुभयो कविता? पढिसकेको छु नानी। एकदम मन परेको चाहिँ कुन चाहिँ हो? त्यति डिटेलमा त गएको छैन नानी, एक फेर म पुरा पढेर चाहिँ। हजुर हजुर, कस्तो प्रकारले शुभकामना दिन चाहनुहुन्छ उहाँलाई? उहाँलाई शुभकामना त यस विषयमा जो आज पुस्तक विमोचन भयो त्यसमा बहुत बहुत धन्यवाद, साथै साथ उसको पदोन्नति उत्तरोत्तर हुँदै जाओस् भन्ने कामना राख्छु। यो मन बरालिन छ है डाडा पारी गावैमा प्रियसीको सम्झनाले सर्जक अनि मेरा मित्रगण, र उहाँले अगावै भनिसक्नु भएको छ कि मेरो परिचय या मैले कसरी कविता लेख्न सिकेँ या यो साहित्यिक क्षेत्रमा या भावनात्मक जो लगाउ छ यसमा म कसरी जोड्न सकेँ त्यो आज समय थोरै भएको कारणले म सायद तपाईँहरूलाई वृत्तान्त बताउन सक्दिनँ।
प्रथमत म यो भन्न चाहन्छु कि मेरो यो भावनात्मक जुडाव जो छ सायद मैले मेरो आपाबाट सिकेँ। उहाँ एउटा फौजी जीवन व्यतीत गर्नुभएको र त्यो समयमा सायद हाम्रो कुनै टेक्नोलोजिकल जो एडवान्समेन्ट थियो त्यो थिएन, कनेक्टिभिटी निकै कम थियो, तरै पनि उहाँले सदैव हाम्रो वा हाम्रा परिवारका निम्ति जो सेक्रिफाइसेस गरेका थिए आज पनि मलाई याद छ। एककालीन मेरा श्रद्धेय दाजुहरू जो मध्य प्रदेशमा उहाँको सुरुवाती शिक्षा ग्रहण गर्नुभएको थियो र उहाँहरूलाई दार्जिलिङमा कुनै एउटा समय बाबाको ट्रान्सफर भए पश्चात उहाँ लिएर आएपछि श्रद्धेय गुरुवर हाम्रा राई सर हुनुहुन्थ्यो, उहाँले भन्नुभएको थियो हामीलाई पनि कुनै समय भन्नुहुन्थ्यो कि मैले तिम्रो बाबालाई भनेको थिएँ कि तिम्रा दुई दाईहरूले नेपाली गाईलाई हिन्दी गाई बनाइदियो, भने उहाँले हिन्दी पढ्नुहुन्थ्यो र गाकर बढाईको बदलीमा उहाँलाई गाकर या लेख्नुहुन्थ्यो। र यसरी नै सधैँ बाबाले मेरो सामु कुनै न कुनै रूपमा एउटा उत्कृष्ट एउटा मेरो उदाहरण प्रस्तुत गर्नुहुन्थ्यो र कुनै समयमा मेरो एउटा कविता यहाँ मिलन थुस्मोसीजी हुनुहुन्छ, सायद क्लास 11 या 12 हामी थियौँ होला, उहाँले एउटा कविता मेरो कपीबाट कपी गरेर नेपालको कुनै पत्रिकामा छपाइदिएका थिए, छापामा आएको थियो र उहाँले त्यो गिफ्ट पनि मलाई दिनुभएको थियो र त्यो कविता पढेपछि बाबा अति नै रमाएका थिए। सायद त्यहाँदेखि नै मेरो यो कविता लेख्ने क्रम अझै वा इच्छालाई अझै हौसला प्रदान गर्नुभयो र आज विशेष दिनमा मेरो जो सपनाको जो उडान छ तपाईँहरूको प्रेजेन्सले आज मलाई हौसला प्रदान गरेको छ। सायद तपाईँहरूले मेरा एउटै अनुरोधलाई फोन मार्फत होस् या सोसियल मिडिया मार्फत होस् या कुनै एउटा सोसियल प्लेटफर्मको आधारमा मेरो अनुरोधलाई स्वीकार गरी आज तपाईँहरू यहाँ उपस्थित भइदिनु भएका छन् र त्यसैले आज मेरा समाजका जहाँ म जहाँ मेरो स्कुल सुरुवात भयो, मेरो जन्म त भन्दिनँ तर म त्यहीँ बढेँ र मेरो आज समाजका रिप्रेजेन्टेटिभ्सहरू भन्नै पर्दा 3.5-4 घन्टाको यात्रा गरेर आज उहाँहरू यहाँ उपस्थित भइदिनु भएका छन्। मितेरी समाजका सदस्य गण्यमान्य व्यक्तिहरू छन् प्रत्येक फिल्डमा मेरा जजेस र भन्नै पर्दा मेरो सामने बस्नुभएको छ अर्का गुरु, मेरो कर्म क्षेत्रका गुरु उहाँ हुनुहुन्छ श्रीमान विभूति खेसा, अहिले उहाँ डिस्ट्रिक्ट जज हुनुहुन्छ, अलिपुरद्वार डिस्ट्रिक्ट कोर्टमा विराजमान हुनुहुन्छन्। यस गरी त उहाँले सदैव एउटा उदाहरणस्वरूप प्रत्येक क्षेत्रमा मलाई एडभाइस गर्नुहुन्छ, मलाई आश्वासन दिनुहुन्थ्यो र यसरी नै यो क्षेत्रमा उहाँ पनि एउटा विशिष्ट लेखक नै भन्न अत्युक्ति नहोला सायद, तर समयको यो अभावले गर्दा सायद यो क्षेत्रबाट उहाँ पलायन हुनुभयो। त्यसरी नै श्रीमान वसन्त शर्मा, परिचय पाखरिङ, निर्णय तामाङ, एडविन लेप्चा, त्रिगेन्द्र नारायण प्रधानजी, विशाल मङ्ग्रान्ती, अरुण राई, उहाँहरू सबैले आज मेरो सानो अनुरोधलाई ठुक्राउन नसकेर आज उहाँहरू उपस्थित भएका छन् र अन्य र साहित्यिक क्षेत्रका श्रीमान पुरन गिरी,
वहाँ सायद मैं प्रमुख गीतकार प्रसिद्ध गीतकार इसी नई प्रत्येक नाम लिन न सके तपनि म यसरी कृतज्ञता व्यक्त गर्न चाहन्छु आज समय का अभाव छ र प्रत्येक म जहाँ जजसले आज उपस्थिति दर्ता गरेर मेरो हौसलाले एउटा जोडा पखेटा प्रदान गरेका छन् उहाँहरूलाई म कृतज्ञ व्यक्त गर्छु प्रत्येक सदस्यहरू प्रत्येक मेरा मित्रहरू विशेष गरेर रोशन गुरुङ नित्तम अनिल जी र आज भन्नु पर्दा सुदीप तुसेन संजय गुरुङ धेरै वर्षको अन्तरालपछि मेरो सानो एउटा फोन कललाई उहाँले स्वीकृति प्रदान गरेर आज गान्तोकबाट हिजो नै उहाँहरू आइपुग्नु भएको अछिन्त सरकार डाक्टर ज्योति प्रकाश राई उहाँ पनि बारासातमा हुनुहुन्छ उहाँ पनि आएर आज र दुईजना मेरो अनुरोधलाई स्वीकार गरेर इस्लामपुर बार एसोसिएसनलाई पनि रिप्रेजेन्ट गर्नुहुँदैछ सबनम परवीन म्याम साथै महबुब आलमजी उनीहरू दुईजना एकाने आछिन् थ्याङ्क यू सो मच र श्रद्धेय सर यही किताबको चर्चा विषय लिएर हामी बुक एन्डको पब्लिकेसन हाउसमा केही दिन अघि म गएको थिएँ र त्यही नै श्रद्धेय ज्ञानेन्द्र खतिवडा सर सुवेदी सर उपाध्याय सरसँग त म घरमै गएर भेट भएको थिएँ उहाँसँग र मैले अनुरोध गरेँ उहाँहरूलाई राजाजी सायद अहिले देखेको छुइनँ कहाँ जानुभयो राजा पुन्यानीको अनुरोधमा म त्यहाँ हाजिर हुँदाखेरि सरहरूसँग मैले भेट्ने मेरो एउटा सौभाग्य भयो र मैले मेरो अनुरोधलाई उहाँहरूले सहर्ष स्वीकार गरेर आज उहाँहरू उपस्थिति दर्ता गर्नुभएछ त्यसैले म कृतज्ञता व्यक्त गर्दछु हजुरहरू सबैलाई मेरो कविताको भूमिका लेखिदिनु भएर मलाई कृतज्ञ तुलाउनुहुने माननीय म्याम सुजाता रानी राई उहाँ यति साह्रो व्यस्त भएर पनि उहाँले समय लिएर यति वृत्तान्त एउटा भूमिका लेखिदिनु भएको छ म सदैव आभारी रहनेछु र भन्ने पर्दा पर्सनल क्राइसिसलाई झेलेर पनि आज देशको रक्षा गर्दै गर्दै आफ्नो छोरो गुमाउनु भनेको एउटा मामुली कुरो होइन र मेरो अनुरोधलाई उहाँले स्वीकार गरेर आज उहाँ पनि हामी सामु उपस्थित रहनुभएका छन् र उहाँलाई मेरो हृदयबाट कृतज्ञता श्रीमान उहाँ ब्रिजेश सहित ब्रिजेश थापाका क्याप्टन सहित ब्रिजेश थापाका पिताजी पनि हामीसँग सशरीर हाजिर हुनुभएका छन् धन्यवाद हजुरलाई र बेसी समय छैन म दुईवटा कविता मेरो म्यामले जो विषयवस्तु उठाउनु भएको थियो ओन्ली फेयर इज लभली धेरै क्याम्पेन भयो फेयर एन्ड लभलीको विरुद्धमा सिग्नेचर क्याम्पेन त्यही विषयलाई मैले एउटा नयाँ रूपमा सोच्ने एउटा दृष्टिकोण मेरो चेष्टा प्रचेष्टालाई म्यामले अर्कै प्रकारले प्रस्तुत गरिदिनु भयो र मेरो शीर्षक कविताको शीर्षक छ ओन्ली फेयर इज लभली म्याच मेकिङ सर्भिसेस अनि त्यसभित्रका अनौठ आवश्यकताहरू आतङ्कित बनेकी काली रङ रूपका अनावश्यक खेलहरूमा क्लिन बोल्ड भएकी छिन् गोरत्व छ समृद्ध समाजको आवश्यकता जसलाई मौलिक अधिकारको बेरङ्गताले पनि व्हाइट वास गर्न अम्बे पर्दैछ र डिस्क्रिमिनेसनको बुहारीमा हामी जस्तै काले फसेका छन् पुरुष मानसिकता बोकेको फेयर एन्ड लभली क्रिम बेरङ्ग नबनाएका होइनन् उसका रङ बिरङ्गी सपनाहरूलाई अपङ्ग नबनाएका होइनन् इच्छाका पाइलाहरूलाई र फेयरनेस क्रिमसँगै सुरु भएका फेयर हुने कठिन उडानहरू खोक्रो आश्वासनको रनवेमा क्रास भएका उदाहरणहरू लछप्र छन् तर कस्मेटिक सर्जरीको आवश्यकता कहिले बोध भएन उसलाई स्किन ग्राफ्टिङ उसको सोचको बाहिरको कुरो अनि त्यसैले उसको कालो रङ विरोधको प्रतिरूप बनेर
पुरुष मानसिकतालाई प्रश्न गर्छ, मेरो मनको गोरोपन कहिले देखिन्थ्यो। र दोस्रो कविता कन्फाइन्ड मन, उहाँले त्यो डिटेल न्यारेटिभ्स नगएर अघि नै सुनिहाल्नु भयो र म सोझै कविता पाठ गर्न लागिरहेछु। कन्फाइन्ड मन, कन्फाइन्ड मन कहिले जेलको परिधिबाट बाहिरिने इच्छा छैन, अनि रिफर्मेसन्सका प्रोसेसहरूलाई सुस्तरी अँगाल्दैछ उसले। कैदी नम्बर 13 उसको परिचय यस घडी, र कुनै बेला ब्रेकिङ न्युज बनेकी ऊ, साथै हट केक जस्तै बिक्री भएको उसको स्टोरी अहिले विस्मृतिका मोटो धुलोमा लुकेको छ। पुरुष मानशक्तिलाई चुनौती दिँदै बलात्कारका बदनाम अक्षरहरूले उसको इज्जतको सेतो पहिरनमा एउटा घृणित इतिहास लेखिदिने, अनि बच्चलन हुरीले उदाङ्गो पारिदिन खोजेका उसको इज्जतका वस्त्रहरूलाई उसले सम्हालेर खुनको होली खेलेकी थिइन् र संहार गरेकी थिइन् शारीरिक तृष्णा मेटाउन खोज्ने एउटा सामाजिक दैत्यको त्यस्ता। समाज एकत्रित थिए, छिमेकीहरू एकजुट थिए, तरै पनि कानुनको सामु ऊ एउटा हत्यारोपी भएर उभिएकी थिए, अनि उसले आफ्नो इज्जत बचाउन हत्या गर्नुपर्ने खुलस्त गरेर आफ्नो दोष स्वीकार गरेपछि 10 वर्ष कारावासको अन्तिम फैसला सुनाउँछ कोर्टले, र त्यस दिनपछि नै उनको मन, मस्तिष्क र शरीर जेलको परिधिभित्र कन्फाइन्ड छ। तरै पनि समाजबाट डिस्कनेक्टेड मन असामाजिक बनेको छैन, क्रोधित बनेको छैन, अनि त्यसैले ऊ गर्वित भएर भन्छ, बलात्कृत भएर मर्नुभन्दा हत्याकारिणी भएर बाँच्नु स्वीकृत छ। र तपाईँहरू सबैलाई आजको यो उपस्थिति दर्ता गराउनु भएकोमा म आजन्म ऋणी रहनेछु। धन्यवादहरू हजुरहरू सबैलाई। थ्याङ्क यू।